नेपाल हाइड्रो डेभलपर लिमिटेड को विशेष साधारण सभा बुधवार हुने भएको छ। कम्पनीले सभा रजिस्टर्ड कार्यालय दिल्ली बजार काठमाडौँमा बिहान 11 बजे सुरु हुने जानकारी दिएको छ। विशेष साधारण सभाले नियमावलीको नियम 23 संशोधन गर्ने र कम्पनीको नियमावलीमा भएको संशोधनका सम्बन्धमा नियमनकारी निकायबाट कुनै पनि फेरबदल वा संशोधन वा परिमार्जन गर्न कुनै सुझाव वा निर्देशन दिएमा सोही अनुरूप गर्न गराउन सञ्चालक समितिलाई पूर्ण अख्तियारी दिने प्रस्ताव पारित गर्नेछ। यसभन्दा अगाडि कम्पनीको विशेष साधारण सभा असार 13 गते हुने भनिएकोमा गणपूरक संख्या नपुगी स्थगित भएको थियो। कम्पनीले विशेष साधारण सभा प्रयोजनका लागि असार 2 गते बुक क्लोज गरिसकेको छ। यस आधारमा असार 1 गतेसम्म कायम सेयरधनीले साधारण सभामा भाग लिन पाउनेछन्।